फेरि पनि आजदेखि नयाँ कम्पनीको आइपिओ मार्केटमा आइसकेको छ। कुन कम्पनी हो, कस्तो खालको कम्पनी हो र कसले भर्न मिल्छ त यी सम्पूर्ण जानकारीको लागि भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब लागौ विषयवस्तुतर्फ नै। पिपुल्स पावर लिमिटेडले आज असार 8 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 63,26,00,000 रुपियाँको 10% हुनाउने प्रतिकिता 100 अङ्कित मूल्यका 6,32,600 सेयर निष्कासन गर्न लागेको हो। सोमध्ये इलाम जिल्ला इलाम नगरपालिका वडा नम्बर 1 र 4 अति प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि 1,89,760 किता र सो बाहेक इलाम जिल्लाका बासिन्दाहरूका लागि 4,42,820 किता सेयर बाँडफाँड गरिनेछ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन् र निष्कासनभन्दा छिटोमा असार 22 हुनेछ भने सो अवधिसम्म पूर्ण आवेदन नपरेमा आवेदन दिने म्याद साउन 4 गतेसम्म लम्बिनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्योर रेटिङ प्रदान गरेको छ। यस्तै दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक पर्व क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताले नेपाल बङ्गलादेश बैङ्क फिकल शाखा, पर्व बैङ्कको सन्दुकपुर शाखा र इलाम शाखा, ग्लोबल आइमी बैङ्कको फिकल र इलाम शाखा र प्राइम कमर्सियल बैङ्कको राके शाखा, मङ्गलबारे, बिटौले, तिन घरे र इलाम शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका साथै नेपाल धितपत्र बोर्डबाट अनुमति प्राप्त सियास बा सियोमा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिनेछ।